सभाको माहौल हेरेर मौका मिले मुख्यमन्त्री समक्ष जिल्ला परिषदको कुरा राख्नेछु। कालेबुङ विधायक रुदेन सादा लेप्चाले यसो भनेका छन्। मंगलबार मुख्यमन्त्रीको उपस्थितिमा सम्पन्न हुने सभामा आफू लगायत कालेबुङ नगरा अध्यक्ष रवि प्रधान, कालेबुङ जिल्लापाल अनि कालेबुङ जिल्ला पुलिस अधीक्षकलाई निमन्त्रणा गरिएको बताउँदै कालेबुङ विधायक रुदेन सादा लेप्चाले त्यस सभामा मौका मिले कालेबुङमा जिल्ला परिषद गठन विषय कुरा राख्ने बताएका हुन्। आइतबार कालेबुङमा सम्पन्न भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा कालेबुङ जिल्ला समितिको साङ्गठनिक सभापछि पत्रकारहरूसितको कुराकानीमा विधायक लेप्चाले मुख्यमन्त्री समक्ष जिल्ला परिषद गठनको कुरासितै कालेबुङका अन्य समस्या पनि राख्ने बताएका छन्। अब त्यहाँको माहौल पर्सि हामीलाई इन्भिटेसन छ, रवि सर म कालिम्पोङ एसपी अनि डिएमलाई चारजनालाई त्यहाँ मौका दिएको छ। त्यो भित्र यो विषय राख्ने माहौल हुन्छ या कुन प्रकारको प्याटर्न अफ मिटिङ त्यस प्रकारको कस्तो हुन्छ त्यो हेरेर मौका खोजिने छ। यदि त्यो त्यो ठाउँको सभाले सभाको सिचुएसनले पर्मिट गरेन भने त्यहाँ राखिँदैन, तर यदि त्यो सभामा यो विषयलाई राख्ने खालको सिचुएसन छ भने त्यसको मौकाको फाइदा हामी अवश्य लिनेछौँ। त्यसै पनि हामीले अस्तिबाटै उहाँलाई मेल गरिसकेका छौँ अनि हामीले सिएस सेक्रेटरी चिफ सेक्रेटरीलाई पनि हामीले मेल गरिसकेका छौँ अनि सिएमलाई पनि मेल गरिसकेका छौँ। हामीले यति नै भनेका छौँ, दिस इज इन पब्लिक डोमेन, अर्थात् यो चाहिँ पब्लिकको दरबारमा छोडिदिएका छौँ। यो विषयमा वी आर डिस्कसिङ, हामी यो डिस्कस गरिराखेका छौँ र यसमा पब्लिकली कसरी लिन्छ यसलाई त्यो एजुकेसन दिइसकेपछि नै हामीले यसको चूडान्त फाइनलाइज गर्नेछौँ भन्ने कुराहरू हामीले स्पष्ट राखेका छौँ र निश्चय नै यो सिचुएसनमाथि पर्सि राख्ने नराख्ने विषय चाहिँ सिचुएसनले के निर्भर गर्छ त्यो माथि मात्र हामी फैसला लिनेछौँ। सबभन्दा ठुलो कुरा जस्तो कोभिड हस्पिटल बेनीमा पनि म गएको थिएँ हिजो, जुन प्रकारको हालतमा उहाँले 40 कर्मचारीहरू उहाँ त्यहाँ जुन प्रकारको अवस्थामा छ उहाँले धारावाहिक रूपमा आफ्नो कार्यक्रम गरिराखेको छ, त्यो मुद्दालाई पनि हामीले सेन्सिटिभली हेरेका छौँ। निश्चय नै हुन त उहाँलाई टेम्पोररी त्यो जुन बेला महामारी थियो त्यस बेला उहाँलाई नियुक्ति दिए तापनि फिलहाल उनीहरूलाई पूर्णतया उहाँहरूको समस्यालाई उहाँहरूको त्यो रोजीरोटीको कुरालाई ओभरलुक नगरोस् राज्यले र राज्यको यो विभिन्न डिपार्टमेन्टले भन्ने हामी चाहन्छौँ। त्यो कारणले त्यो मुद्दालाई पनि भरसक हामी सिएम कहाँ राख्ने प्रयासहरू गर्नेछौँ र अरू त सबैभन्दा मेन सब्जेक्ट जो हामीले राखेको मुद्दा छ त्यसलाई नै हामी फोकस रहन्छौँ।